कहिलेकाहीँ हाम्रो सम्बन्ध यस्तोसँग जोड्छ अथवा घर परिवारसँग पनि यो कारणले बिग्रिन्छ कि बारम्बार त्यो सम्बन्धमा गाँठो पर्छ अनि फेरि फुक्छ, फेरि गाँठो पर्छ, फेरि फुक्छ। कुनै दिन यस्तो स्थिति आउँछ कि त्यो सम्बन्धमा गाँठो पर्छ, किनकि जुन सम्बन्धमा गाँठो पर्दै फुक्दै बन्दै बिग्रिँदै गर्छ, अविश्वासको वातावरण हुन्छ। त्यो सम्बन्धमा संवाद हुनुपर्छ, कम्युनिकेसन बसेर त्यो सम्बन्धलाई सुल्झाउनुपर्छ, संवाद गर्नुपर्छ। यदि हामीले संवाद गरेर बोलेर छलफलद्वारा त्यो गाँठोलाई फुकाउन सकिएन भने त्यो एक दिन त्यो सम्बन्धको रस्सी टुट्छ, त्यो चुट्टिन्छ, कहिले पनि जोड्दैन। त्यसैले त्यो सम्बन्ध नचुट्याउनका लागि, जोडिराख्नका लागि हामीले संवाद गर्नु जरुरी छ। जय जय श्री राधे।